दर्शकवृन्द, तपाईलाई कस्तो छ? आशा गर्छु तपाई सन्चै हुनुहुन्छ होला। एउटा यस्तो देश जहाँको नागरिक अरू देशका नागरिक भन्दा आलिशान जीवनशैली बिताउने गर्छन्। एउटा यस्तो देश जहाँको प्रहरीसँग तीव्र गतिमा चल्ने संसारकै सबैभन्दा महँगो कार रहेको छ। एउटा यस्तो देश जसलाई सबैभन्दा धेरै कच्चा तेल र ग्यास उत्पादन गर्ने विश्वकै चौथो देश भनेर चिनिन्छ। एउटा यस्तो देश जहाँको सुनले नेपालमा खैला बैला मच्चाएको थियो, जहाँ सुनै सुनको सस्तो बजार पनि रहेको छ। आज हामी प्रत्येक दिन करिब 500 देखि 1000 भन्दा बढी नेपालीहरू आफ्नो भविष्य सुनिश्चित गर्न गएको देश यूएई अर्थात् युनाइटेड अरब इमिरेट्स देशको रोचक जानकारी प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, तपाईँ यो भिडियो कुन देश, सहर र गाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा अवश्य लेख्नुहोला। साथै यस्तै रोचक जानकारीको लागि च्यानलसँग जोडिनुहोला। दर्शकवृन्द, पश्चिम एसियाको दक्षिण पूर्वमा अवस्थित राष्ट्र यूएई अर्थात् युनाइटेड अरब इमिरेट्स, जो अबुधाबी, दुबई, शारजा, अजमान, फुजेरा, अमल कोइन र रसल खेमा गरी 7 इमिरेट्सको सङ्घबाट बनेको एक वैकल्पिक राजतन्त्र भएको देश हो। दर्शकवृन्द, हाल अबुधाबीका शासक मोहम्मद बिन जायद अल नयान, यूएईका राष्ट्रपति र दुबईका शासक मोहम्मद बिन रसिद अल मुक्तुम यूएईका उपराष्ट्रपति र प्रधानमन्त्री रहेका छन्। दर्शकवृन्द, 83,600 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यूएईमा हाल नेपाल, भारत, पाकिस्तान, बङ्गलादेशका मानिसको साथै अफ्रिका र युरोपियन मूलका मानिस पनि रहेका छन्। त्यसैले त यहाँका मूल नागरिकको संख्या बाहिरबाट आउने मानिसको संख्याभन्दा 10% मात्र रहेको छ। दर्शकवृन्द, सन् 1977 नेपाल र युनाइटेड अरब इमिरेट्स बीच कूटनैतिक सम्बन्ध विस्तार भएसँगै यूएईमा नेपाली कामदारको माग भएको हो, जहाँको हरेक क्षेत्र सिक्युरिटी, ड्राइभर, लेबर, अफिसियल र सर्भिसको काममा झन्डै 3,30,000 नेपालीहरू आफ्नो परिवार छाडेर भविष्य बनाउन यो देशमा दिनरात काम गरिरहेका छन्। त्यसो त यूएई नेपालका लागि रेमिट्यान्स पठाउने चौथो ठूलो देशको रूपमा चिनिन्छ। यदि नेपालले यो देशमा दक्ष जनशक्तिलाई तालिम दिएर पठाउने हो भने पनि यहाँ नेपाली कामदारको जीवनस्तर तथा नेपाली श्रमिकको आय आम्दानीमा अझै वृद्धि हुने निश्चित छ। त्यसो त नेपालीहरू काममा इमान्दारी र उत्कृष्ट काम प्रदर्शन गरेकै कारण यूएईका नागरिकहरूले नेपालीहरूलाई बढी रुचाएको पाइन्छ। त्यसैले त होला यो देशमा नेपालको सिक्युरिटी सबैभन्दा राम्रो सिक्युरिटी मानिन्छ। दर्शकवृन्द, विश्वको 6औं धनी देशको रूपमा चिनिँदै आएको युनाइटेड अरब इमिरेट्समा धनाढ्य मानिसको कुनै कमी छैन। त्यसो त यहाँ आज पनि अरबौं डलर भएका अरबपतिहरू यो देशमा मात्रै 2,20,000 को संख्यामा बसोबास गर्दै आइरहेका छन्, जसको संयुक्त सम्पत्ति जोड्ने हो भने 1.2 ट्रिलियन डलर भन्दा पनि बढी रहेको छ। तपाईलाई अचम्म लाग्ला कि विश्वभरि मध्ये सबैभन्दा धनी मानिसको सूचीमा 30% मानिस मात्रै युनाइटेड अरब इमिरेट्सका शेखहरू रहेका छन्। दर्शकवृन्द, एक मरुभूमि देश कसरी यस्तो धनी देश बन्न पुग्यो त्यो सबैको मनमा हुन सक्छ। त्यसो त यो देश आजभन्दा 70 वर्ष अगाडि एक मरुभूमि देशको रूपमा चिनिन्थ्यो। सन् 1950 भन्दा पहिले यो देशका सबै राज्यका मानिस गरिबीको जीवन बिताउने गर्थे। यहाँ उत्पादनको स्रोतको रूपमा मोती, खजुर तथा समुद्री माछाको बिक्री मात्र थियो। सन् 1960 मा अबुधाबीमा तेलको पत्ता लगाएसँगै तत्कालीन अबुधाबी शासक जायद बिन सुल्तान अल नाहिनले ठूलो परिमाणमा स्कुल, हाउजिङ, अस्पताल र सडकको निर्माण गरे। त्यस्तै दुबईमा पनि सन् 1966 मा तेल खानीको उत्खनन भएपछि भने तत्कालीन युनाइटेड अरब इमिरेट्समा विकासको काम सुरु भएको थियो। सन् 1971 मा ब्रिटिसको उपनिवेश पतन भएपछि तत्कालीन 6वटा इमिरेट्स अबुधाबी, अजमान, दुबई, फुजेरा, शारजा र अमल कोइन मिलेर संयुक्त अरब इमिरेट्स बनाउने सहमति गरे। त्यसको 1 वर्षपछि सन् 1972 मा रसल खेमा राज्य पनि यूएईमा सम्मिलित भयो। त्यसो त 7 राज्य रहेको संयुक्त अरब इमिरेट्समा प्रत्येक राज्यको एउटा शासक या शेख हुन्छन्, जहाँ यूएईका 7 राज्यका 7 शासकहरू मिलेर संघीय सर्वोच्च परिषद गठन गरेका छन्। त्यो संघीय सर्वोच्च परिषदले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचित गर्ने गर्छ, जहाँ अबुधाबीका शासक सधैँ राष्ट्रपति हुने र दुबईका शासक सधैँ उपराष्ट्रपति र प्रधानमन्त्री हुने व्यवस्था रहेको छ। त्यसको साथै यहाँका 7 राज्यबाट भएको आम्दानीको अनुपातमा युनाइटेड अरब इमिरेट्सको केन्द्रीय बजेट विनियोजन हुने पनि गर्छ। दर्शकवृन्द, यूएईको सबैभन्दा धेरै पर्यटक आकर्षण गर्ने र सबैभन्दा ठूलो व्यापारिक केन्द्रको रूपमा
दुवै शहरलाई चिनिन्छ भने अबुधाबी दोस्रो सबैभन्दा लोकप्रिय पर्यटक गन्तव्यको रूपमा रहेको छ। युएई का यी दुई राज्य प्रमुख आम्दानीको स्रोत तथा अरू राज्यभन्दा धनी राज्य मानिन्छन्। कतिपय मानिसहरू युनाइटेड अरब इमिरेट्स तेलको कारणले धनी भएको मान्दछन्, तर त्यसो भने होइन। पेट्रोलियम पदार्थ पर्याप्त मात्रामा उत्खनन नहुने देखेपछि युएई को सरकारले हरेक क्षेत्र जस्तै आयात निर्यात, उत्पादनमूलक थोक तथा खुद्रा व्यापार, रियल इस्टेट र पर्यटनलाई जोड दिँदै आएका छन्। यो देशको अर्थतन्त्रको जीडीपी लगभग 30% मात्र तेल निर्यात र 13% ग्यासले घटेको छ। तर पनि कच्चा तेल निर्यातमा 2022 को अनुसार यो देश विश्वमा चौथो स्थानमा रहेको छ। निशुल्क व्यापार, कम कर र शून्य आयकरको कारणले पनि यो देश एक लोकप्रिय विश्वव्यापी व्यापारिक केन्द्र बनिरहेको छ। दर्शकवृन्द, युएईलाई विश्वकै सबैभन्दा सस्तो दरमा उच्च क्यारेटको सुन पाइने देश भनेर पनि चिनिन्छ, किनकि तपाईले यहाँ शुद्ध सुनको गहना मात्रै पाउन सक्नुहुनेछ। दर्शकवृन्द, धेरै मानिसलाई लाग्न सक्छ युएईमा सुन किन यति सस्तो पाइन्छ। तपाईलाई जानकारी दिउँ कि यो देशमा कुनै पनि सुन खानी छैन। त्यसो त युएई को सरकारले अनरिफाइन अर्थात् शुद्धिकरण नगरेको सुन लाखौं डलरमा अफ्रिकी देशबाट आयात गर्ने गर्छ। त्यसो त यहाँको सरकारले डीएमसीसी फ्रिजिङ जोनमा भण्डार र प्रशोधन गरेर निकालिएको शुद्ध सुनलाई बजारमा बिक्री गर्ने गर्छ। त्यसो त यहाँको सरकारले सुनमा कुनै पनि कर लगाएको छैन। कर नलगाएको कारणले गर्दा यहाँको सस्तो सुनको खरिद गर्नको लागि बाह्य देशबाट मानिस यहाँ आउने गर्छन्, जसले अप्रत्यक्ष रूपमा युएई सरकारलाई आर्थिक रूपमा फाइदा हुने गर्छ। दर्शकवृन्द, अबुधाबीमा रहेको अबुधाबी गोल्ड सुक र दुबई शहरको देरामा स्थित गोल्ड सुक मार्केट विश्वकै सबैभन्दा व्यस्त सुन बजार र सुनको गहना होलसेल मूल्यमा पाइने एक प्रमुख ठाउँ हो। यहाँ रहेका 800 भन्दा बढी व्यापारीहरू र 500 ज्वेलरी पसलहरूमा तपाईले सुन बाहेक अरू केही पनि देख्न सक्नुहुन्न। खाडी देशमा सबैभन्दा सुनको बिक्री गर्ने युनाइटेड अरब इमिरेट्सले सन् 2022 मा मात्र झन्डै 50 टन सुन बिक्री गरेको थियो। भनिन्छ यहाँ नक्कली सुन पर्छ कि भन्ने डर हुँदैन। त्यसो त यहाँको कुनै पनि सुन पसलेले नक्कली वा अशुद्ध सुन बेचेको अथवा किनेको पाइएमा यहाँको सरकारले 3 महिनादेखि 3 वर्षसम्म जेल सजाएर जरिवाना तिर्नुपर्ने पनि नियम रहेको छ। दर्शकवृन्द, युनाइटेड अरब इमिरेट्सका मानिस आफ्नो लग्जरी जीवनशैली बिताउने गर्छन्। धनी मानिसहरू मात्र बस्ने देश हो भनेर चिनिने युएईमा सबै सरकारी महत्त्वपूर्ण काममा आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग हुँदै आएको छ। यहाँका नागरिकसँग महँगा लग्जरी कार, खरबौं ब्याङ्क ब्यालेन्स, आलिशान महल र बिल्ला हुने गर्छ। तपाईले इमारातीको घरमा कम्तीमा पनि 3 देखि 4 वटा महँगा गाडी देख्न सक्नुहुन्छ। ज्यादातर मानिसलाई आश्चर्य लाग्ला कि यहाँ जन्मिएको इमाराती बच्चा पनि जन्मिँदै अरबपति हुने गर्छन्। यहाँका मानिसको शौक पनि अचम्मको रहेको छ। यहाँका मानिसहरू कुकुर बिरालो भन्दा पनि सिंह, बाघ र चितुवा जस्ता खतरनाक जनावरहरू पाल्न रुचाउँछन्। दर्शकवृन्द, यो यस्तो देश हो जहाँ यस देशका पुलिससँग महँगा फेरारी, बोगाटी, लाम्बोगिनी जस्ता कारहरू रहेका छन्। संसारको सबैभन्दा तीव्र गतिमा चल्ने कार, करोडौं रुपियाँका फेरारी, बोगाटी फेरान दुबईका प्रहरीले प्रयोग गर्दै आइरहेका छन्। त्यसो त विश्वका 8 प्रहरी कार मध्ये 6 वटा महँगा कार दुबईका प्रहरीहरूसँग भेटिन्छन्। हाल दुबईका पुलिससँग अत्याधुनिक प्रविधि जोडिएको डब्लु मोटर्स कम्पनीले निर्माण गरेको गेट स्मार्ट कार पनि रहेको छ। दर्शकवृन्द, युनाइटेड अरब इमिरेट्सको अबुधाबी राज्य यस देशको सबैभन्दा ठूलो राज्यको साथै धनी राज्य पनि हो, जसले यो देशको कुल क्षेत्रफलको 87% क्षेत्र अबुधाबी राज्यले ओगटेको छ। तेलको कारणले मात्र चिनिने यो देश त्यसो त आज विश्वको टुरिस्ट हबको रूपमा चिनिँदै पनि आएको छ। तर पनि 0.7% खेतीयोग्य जमिन रहेको युनाइटेड अरब इमिरेट्सले 50 डिग्रीको तापक्रममा पनि आधुनिक कृषि प्रविधिहरू प्रयोग गरेर 38,000 भन्दा बढी फार्महरूबाट वार्षिक लगभग 1,56,000 टन भन्दा बढी तरकारी उत्पादन पनि गर्दै आइरहेको छ। अचम्मको कुरा त के छ भने एउटा पनि तालतलैया वा नदी नभएको मरुभूमि देशमा समुद्रको पानीलाई फिल्टर गरेर सिँचाइ र पिउने पानीको लागि यहाँ प्रयोग हुँदै आएको छ। दर्शकवृन्द, तपाईलाई युनाइटेड अरब इमिरेट्सको बारेमा बनाइएको यो भिडियो कस्तो लाग्यो कृपया हामीलाई कमेन्टमा लेख्नुहोला र रोचक जानकारीको लागि च्यानलसँग जोडिनुहोला।